मेरो भरै हो मेरो भाइको छोरी त्यहाँ छ है त्यहाँ ड्राइभरले यो यो चाहिँ कलेजको ड्राइभरले स्कुल कसरी चलाउँछन् हेरौँ त न रे त्यो पनि हुन्छ हुँदैन नि त्यस्तो त न्यायको लागि आएको हो नि त हाम्रो मान्छे त मरेछ त यहाँ हाम्रो मुटुको घाउ चुडिएर गएको छ त त्यो बोल्ने अधिकार त्यसलाई कहिले दियो त्यसको गाडी चलाउने हक छैन हामीलाई हाम्रो मान्छे मरेछ त्यो चरा फटाएर मर्दा त माया लाग्छ एउटा खेती गर्दाखेरि के अरे किरा काट्यो त हो काट्यो भन्ने हामीलाई डर हुन्छ यसलाई कतो अधिकार दियो त कसले दियो यसलाई अधिकार यसलाई बोल्ने अधिकार कसले दियो त ल भन्नुहोस् न न्याय पाउनु पर्यो हामी स्कुलबाट हाम्रो बहिनीको लास हामी लाँदैनौँ जे गर्छ यहाँ उसैले गरोस् हामी नलाने हामीलाई चाहिँदैन खान्छ अथवा हामीलाई मेन न्याय नभइकन हामी यहाँबाट डेप पनि चल्दैन र हामी हाम्रो बहिनीको लास लाँदा पनि लाँदैन त्यही नै भन्न चाहन्छु मैले बहिनी त एकदम सिधा कि ऊ चाहिँ हामीसँग पनि बोल्ने बेलामा लजाउने मान्छे हो सिधा तरिकाले आफ्नो काम गरेर खाने मान्छे हो क्या ऊ कुनैको लपन छपन यताउता ढाड फट्याङ उसँग कहिले पनि छैन हामी चाहिँ यत्रौँ वर्ष भइसक्यो मेरो घर भक्तपुर होइन जाँदाखेरि पनि नानी घर बोलायो भने खिचिक्क मिल्दैन हाँस्नु ऊ त्यति चटङ घटाङ गर्ने फट्याङ गर्ने मान्छे नै होइन ऊ त्यति चाहिँ नर्मल मान्छे हो तलबै नदिकन ए नानी तलब बाउ चाहिँ सोध्यो अरे तलब ल्याइनस् भन्यो भने मलाई दिन्छु भनेको छ तलब आएको छैन बाबा तलब आएपछि दिन्छु भनेको छ मैले चार पाँच महिना भयो तलबै लिएको छैन त्यसो मात्रै भनिरहने घटना हेर्दा चाहिँ अब भनौँ न अब मारिदिएकै जस्तो छ होइन अब मैले बुझेको मैले देखाएमा चाहिँ अब खुट्टा टेकेर दुइटा घुँडा खुम्च्याएर चाहिँ अब मान्छे झुनिँदैन त्यही पनि खाटमा झुनिँदैछ केही पनि थिएन यस्तो राम्रो थिएन अब जुन चाहिँ अरूभन्दा नि फरक थियो क्या एकदम राम्रो भौगोलिक वचनदेखि लिएर हरेक कुरा एकदम राम्रो यहाँ चाहिँ अब कुनै स्कुल के प्रिन्सिपलको चाहिँ कुनै चलखेल छ जस्तो देखिरहेको छ अब कम्तीमा नि तपाईँको लगभग 5-6 जनाभन्दा बढी पुलिस खटाइरहेको छन् पब्लिकभन्दा धेरै पुलिस छन् होइन अब एसएसपी आए एसपी आएको छन् डिएसपी त कति आए कति त्यही भएर नि अब यो स्कुलको प्रशासनको चाहिँ चलखेल छ जस्तो लाग्छ अब यो सत्य नै होला जस्तो लाग्यो मैले अब धेरै मिडियालाई फोन गरेँ फोन उठाउने तर आए भने नआइदिने त्यस्तो गरेँ अब रेकर्ड पनि छन् भिडियो रेकर्ड के अरे अडियो रेकर्डहरू मिडियालाई फोन गरेका माग के छ भन्नलाई पनि तपाईँको अब यो स्कुलको कुनै पनि अब कर्मचारीदेखि लिएर प्रिन्सिपल टिचरहरू कोही पनि हुनुहुन्न जुन बेला चाहिँ तपाईँको त्यो घटना घट्यो त्यहाँदेखि चाहिँ तपाईँको कोही पनि हुनुहुन्न नभएपछि अब के माग भन्ने अब यो के हो कस्तो हो केही बुझ्नै सकेको छैन त्यो अवस्था चाहिँ अब हेर्दाखेरि मारेकै जस्तो देखिन्छ दुइटा खुट्टा खुम्चाएर चाहिँ भुइँमा टेक्नु भनेको चाहिँ अब झुन्डेर त त्यसरी मान्छे मर्दैन म मेरो दिदीको आफ्नै बहिनी हो दिदी बुद्धनगर बस्नुहुन्थ्यो होइन दिदी बुद्धनगर बस्नुहुन्थ्यो एउटा केएमसी स्कुलमा काम गर्नुहुन्थ्यो क्यान्टिनमा काम गर्नुहुन्थ्यो क्यान्टिनमा पहिला स्टाफ भएर काम गर्नुहुन्थ्यो अहिले 6 महिना जति भयो होला सायद म्यानेजरको पदमा अगाडि बढ्नुभएको थियो बिहान 7 बजेतिर आउनुहुन्थ्यो लगभग 6:30-7 बजेतिर आउनुहुन्थ्यो यहाँ क्यान्टिनमा अनि बेलुका 7:30 बजे रुममा पुगिसक्नुहुन्थ्यो उमेर 20-21 अब हाम्रो नजरमा सबैजना राम्रै लाग्थ्यो होइन तर लास्टमा के भयो भने हामीलाई केही पनि थाहा छैन अनि अहिले मृतकको घटना स्थितिबारे बताउँदाखेरि चाहिँ के लाग्छ भने मृतकको यहाँ घटना हेर्दाखेरि यो केएमसी स्कुलले घटना मृत्यु हत्या गरेको हो भन्ने यहाँ प्रश्न हुन आउँछ कि किनभने यो यत्रो घटना हुँदा पनि यो स्कुलको प्रशासन बाहिर निक्लिँदैन र यसकोमा भएका क्यान्टिनका स्टाफहरू कोही पनि बाहिर आउन सकेका छैनन् त्यस कारणले मैले मेरो दिदीको हत्या कसैले गरेको हो मैले न्याय पाउनुपर्छ मेरो दिदीले न्याय पाउनुपर्छ त्यो 2:30 बजे भिडियो कल भएको थियो मसँग अनि मलाई हिजो दिदीले के भनेको थियो भने मलाई जुत्ता ल्याइदिन्छु आँप ल्याइदिन्छु भनेको थियो म भर्खर अस्ति 16 गते गाउँबाट आएको हो म यहाँ 12 इक्जाम दिएर यहाँ गाउँमा बस्नु भनेर आएको हो तर यो हत्या चाहिँ केएमसी स्कुलले गरेको हो म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि यो केएमसी स्कुलमा एकजना विद्यार्थी होस्टेलमा बस्ने विद्यार्थीको पनि हत्या भएको थियो त्यति बेला पनि यो स्कुलले केही गर्न सकेको थिएन तर पनि हामी चुपचाप लाग्यौँ होस्टेलका
वहाँ का बाबू आमा गार्डन सरू चुपला चुपचाप लागेर बस्नु भए तापनि आज मेरो दिदीको यस्तो हत्या हुँदा समेत मैले केही गर्नुपर्छ र मेरो विरुद्धमा सबैजनाले बोलिदिनुपर्छ जसरी निर्मला पन्तको हत्या भएको थियो त्यसरी मेरो दिदीको हत्या भएको छ म भित्र गएको छैन मलाई दादाले भित्र जान दिनु भएन म गएको छैन है भित्र सुन्दाखेरि अरूले मारेको भन्ने प्रश्न हुन आउँछ कि सुन्दा प्रशासन आउनु भएको छ तर पुलिस प्रशासनले केही गर्न सक्नु भएको छैन होइन हामीले बोल्दा पनि क्या के गर्न आउनुभयो भनेर भन्नुभएको छ पुलिस प्रशासनले यो म ग्यारेन्टी बोल्न सक्छु तर विद्यालयको अवस्था हेर्दाखेरि घटनाको अवस्था हेर्दाखेरि पुलिस प्रशासनले बोलेको छैन र विद्यालयका प्रशासनहरू पनि कोही आउनुभएको छैन आउनुभएको थियो क्यान्टिनका स्टाफहरू आउँदाखेरि भागेर जानुभयो र मिस्टर अविनाश पाठक उहाँ म्यानेजर हुनुहुन्छ उहाँ म्यानेजर हुँदाहुँदै पनि उहाँले मेरो दिदी आउँदाखेरि मेरो माइली दिदी आउँदाखेरि उहाँले के भन्नुभयो भने यहाँ कोही पनि नबस जाऊ जाऊ भन्नुभयो अरे त्यो जाऊ जाऊ भन्नुपर्ने कारण के थियो पहिला मेरो दिदीलाई यो स्कुलमा आउँदाखेरि कुनै पनि मेरो दिदीलाई स्कुलमा आउँदाखेरि कसैले बाधा छेक्रो के गरिदिन्थ्यो मेरो माइली दिदी या म आउँदाखेरि आज कसको अनुमति दिन आयो भनेर भन्नुभयो अरे है यो अनि मैले मेरो दिदीलाई रुममा नआएपछि 7:30 बजीसम्म मेरो दिदी रुममा नआएपछि मैले के भने मेरो दिदीलाई फोन गरेँ फोन उठेन कहिले मोबाइल व्यस्त भने कहिले फोन उठेन नउठे पछाडि मैले के भने मसँग दिदीको साथीको नम्बर थिएन मैले फेसबुक सर्च गर्दाखेरि दिदीको साथीको नम्बर पत्ता लगाएपछि दिदीको साथीलाई फोन गर्दाखेरि फोन नउठ्नुको कारण के थियो त्यो सब कुरा दिदीको साथीलाई फोन गर्नुभयो मनिषा चौधरी यो सब कुरामा म ग्यारेन्टी दिन्छु कि मेरो दिदीको हत्या कसैले गरेको हो यो केएमसी स्कुलमा कि त आन्दोलन हुनुपर्छ कि त मेरो दिदीले न्याय पाउनुपर्छ नत्र म त्यसै छोड्दिनँ म पनि 12 कक्षामा पनि मान्छे हो म गरिब परिवारको छोरी हो मेरो दिदी पनि दुःख गर्न भनेर सहरमा आएको हो मलाई थाहा छ मेरो दिदीले मलाई भई नभई मेरो बाबुआमाको जिम्मेवारी मेरो दिदी र दादाले बोक्नु भएको थियो अब मेरो दिदी एउटा छैन नभए तापनि मैले मेरो बाबा मम्मीलाई सम्झाउनको लागि मैले मेरो मनमा पत्थरको मुटु बनाएर अगाडि हजुरहरूसम्म म बोल्न सकेर आएको छु म गर्व गर्छु कि हजुरहरूप्रति मेरो दिदीले न्याय पाउनुपर्छ हजुरहरू सबैजना मेरो पक्षमा बोलिदिनु होला विद्यालय प्रशासन बोल्नै सकेको छैन बाहिर आएकै छैन प्रहरी प्रशासनले के भन्छ भने प्रहरी प्रशासनले म हामी बाहिर बोलाउँछौँ भन्छन् तर बोलाउन सकेको पनि छैन बोलाएको पनि छैन प्रहरी प्रशासन चुपचाप छ मैले भर्खर पनि भन्छु म सिधा कुरा भन्छु प्रहरी प्रशासनलाई मैले एकछिन अगाडि बोलाउँदा पनि प्रहरी प्रशासन अघि भर्खर पनि बोलेन मैले के भने सिधा कुरा मलाई चोट परेको छ मैले भने तपाईँहरूले मान्छे स्कुल प्रशासन बोलाउँछु भने होइन खोइ बोलाएको भने प्रहरी प्रशासन घसे मुटो लगाएर बसे अहिले भर्खर पनि तपाईँको दिदी कुनै खालको निरन्तर औषधि खाइरहने खालको बिरामी त हुनुहुन्थ्यो नि हुनुहुन्न मेरो दिदी म बिरामी छु हो म चाहिँ औषधि खाएको थिएँ तर अहिले अलि ठिक छ मलाई तर मेरो दिदी बिरामी छैन